आज चाहिँ हामी सिग्लेसको लागि कुन ठाउँ रहे गाउँखोला यस गाउँखोला अब यहाँबाट सिग्लेस गाडी लाग्छ अनि हामी गाइज हामी चाहिँ सिग्लेस जान आएको होइन तर हामी बाटो चाहिँ यस्तो छ क्यामेरा समाउनु पर्यो नि त एकचोटि नाम हो बिस्तारै दाइ उता समाउनु है लड्ला खै फोटो खिचेको अनि तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ भत्केको पुल हो होइन हामी चाहिँ पुरै यस्तो रङ रङ छ न्यू एक्सपिरियन्स लिनको लागि चाहिँ हामी यस्तो पुलमा हिँडिरहेको छौँ है साथी हो ए तु माथि नटेक नटेक तु नटेक नटेक अलि उता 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 उतो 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 फेरि खुट्टा नि त्यस्तै डन्डी डन्डीमा है नत्र माथिसम्म त पर्छ माथिसम्म त पर्छ हरिश्वर है सिक्लेसैको मेलैमा सिधै नजर जुधाउने कोला भेटी भएको बेलैमा हरि सर हामी चाहिँ अहिले यति बेला के हो यो ठाउँको नाम माथि छ ताप्राङ कास्की मसौँ होइन के अरे एङ्जा कोट जाने बाटो कता हो त चिसो हो रि जाऊ मिस मिसहरूको लिनु पऱ्यो अब हेलो कविता मिस हाउ आर यु हेलो हाय हेलो आई एम फाइन त्यो भिडियो के त्यही र सोध्नु मिस तिम्रो त सीता आन्टी भने खै सीता यही हो ह यही हो के हो हेलो गाइस गुड मर्निङ आज चाहिँ हामी सिक्लेसमा रहेका छौँ होइन त्यति बेला हामी यहाँको भ्युजहरू हामी हेर्न जानेछौँ र साथीहरू चाहिँ यहाँ गफ गर्दै हुनुहुन्छ साथीहरू चाहिँ हेलो हरि सर हुनुहुन्छ हाम्रो विवेक सर हुनुहुन्छ दिवस सर हुनुहुन्छ र हाम्रो तेज प्रसाद लामी छाने नामै तेज प्रसाद सर सरभित्र हुनुहुन्छ अब हामी यति बेला चाहिँ तातो पानी खाँदैछौँ होइन अब एकछिनमा हामी माथि हेर्न जान्छौँ कस्तो छ सिग्रेसको चिसो कस्तो लागिरहेको छ हजुरलाई त्यस्तो हामीले जति चिसो छ भन्ने सोचेको थियौँ त्यति नरहेछ होइन अब एकछिनमा खिच्न जाने हो ठाउँमा जाने छैन फोटो खिच्न यहाँ त के खिच्छु यहाँ नजिकै हिमाल रहेको छ यु क्यान सी होइन यो नजिकै यो हिउँ
हाम्रो सर उठ्नु भएको छ। गुड मर्निङ सर, सिक्लेस कस्तो छ? हामीलाई हेर्न बहुत उत्सुकता थियो। फाइनल्ली आज हामी हिजो बेलुका चाहिँ सिक्लेस आइपुग्यो र हामी घुम्न चाहिँ गइसकेको छैन। अब केही समयपछि हामी घुम्न जानेछौँ। सिस्टरहरू हाम्रो यता हुनुहुन्छ होइन? हामी तनाउ यो ढुङ्गेदारो एकछिन छुट्टै महत्त्व थियो कुनै जमानामा। अनि यस्तो ठाउँमा उकालो ओह्रालो गर्दाखेरि के के सुगत लाग्ने? कति पैसा आएकोले तेरो साह्रै आउँछ र नि त्यो चाहिँ हाम्रो भ्यू पोइन्ट हो। कति जाडो हुनु है त अनि यो त चरणको लागि ल्याए होला नि आफू बस्ने अस्थायी घर यसरी बनाएर चराउँदै हिँड्ने होला कि सर राखे त्यही त अब चरणको अवधि भएर चाहिँ यसो अस्थायी ठाउँ बनाएँ राख्ने नि फेरि अर्को ठाउँ लाने होला उहाँले भनेकै सबै एउटै हो कि कुकुर त खतरा रहेछ त है। होइन तपाईँको माथि लेकमा होला होइन यो चाहिँ बेसी जानु उता हिउँ परेको भएर होला हामी नै आउँछ नि हिउँ होइन अनि तपाईँहरूले यो यसको रौँ चाहिँ कहिले कहिले काट्नुहुन्छ नि? रौँ काट्नुहुन्छ नि होइन कहिले कहिले काट्नुहुन्छ नि? भोलि चैतमा काट्छ असुदमा काट्छ दुईचोटि काट्नुहुन्छ चैत्र असुजमा अनि एउटाको तिनचोटि पनि काट्छ भन्ने सुनेको थिएँ। एक थरीको काट्दैन मैले त्यस्तै सुनेको दुईचोटि मात्रै त्यो नजिक गरे भिड गर्छ त तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ भेडा रहेको छ माथि लेकमा चाहिँ हिउँ परेको हुनाले अहिले बेसीमा अस्थायी खोर बनाएर चिया खाने भाँडो त ऊ त माथिपट्टिको चाहिँ यो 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 बाख्राको दुध दुहुने दुई सक्नु भयो होला है
कति भएर भ्याउनु ल दोगुनी हेरौँ न के भन्छ नि हामीले सुनेको चाहिँ कुकुरले सबै भेडालाई हेर्छ भने ठुलो भएपछि त्यो माउले चाहिँ हेर्छ होला यिनीहरूलाई तपाईँहरूले सिकाउनुहुन्छ कि आफै सिक्छ आमाबाट है ऊ त आमाले चाहिँ हेर्छ अहिले ऊ त आमा बाबा हो कि त्यो चाहिँ के हेर्छ होला नि अझै भित्र होला क्या सर गाइस होइन हामी चाहिँ सिक्लेसको भ्यू पोइन्टमा हामी आएका छौँ हिमाल नजिक देख्न सक्छौँ अहिले चाहिँ अलिकति कुहिरोले यो बादलले गर्दाखेरि छेकिएको छ टिकट दस रुपियाँ जम्मा एकछिन छिर्ने छिर्ने ल टिम छ हाम्रो अनि हामी अलि एकछिनमा छिर्नु है तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ पार्क पनि रहेको छ यहाँ पार्कभित्र जानको लागि चाहिँ मात्र 10 रुपियाँ टिकट लाग्दो रहेछ है अनि भित्र पार्कभित्र पिङहरू भ्यू टावरहरू यहाँ पानी छ हामी चाहिँ अहिले पार्कभित्र छौँ यो चाहिँ हामी पार्कभित्र हामी चाहिँ अहिले पार्कभित्र छौँ यो कस्तो मजाले बनाएको है यो है भन्डा है पुरै बाँसे बाँसले यस्तो के बेलौती कस्तो तरिका राम्रो चट्ट चिसो भएको छ होला नि सर चिसो भएको छैन खासै हिँडेर जिउ तातिएको छ र अहिले चाहिँ थकाइ लगाएर रेस्ट गरिरहेको छु नियालेले बनेको टेबल बेन्ची असाध्यै राम्रो सुन्दर अच्छा देखिया छ र हामीले असाध्यै आनन्द लिइरहेका छौँ र चिसो हावा पनि चलिरहेछ आनन्द आइरहेछ ओके यो अब हामी माथितिर जान्छौँ होइन फेरि अब एकछिनपछि हामी केही समय यहाँ आराम रेस्ट गरेपछि फेरि अझै माथि योभन्दा अलि हाइटमा भएको स्पोट छ अरे त्यो स्पोट हेर्न र नजिकै हिमाललाई हामी दृश्यावलोकन गर्नको लागि हामी माथि जाने तयारीमा छौँ ओके थ्याङ्क यू फेरि हामी देखाउने नै छौँ आज हामी दिनभर हामी यो ठाउँमा जहाँ जहाँ घुम्नेछौँ तपाईँहरूलाई सबलाई देखाउनेछौँ बच्चाहरू उति बाबुले
बाउ तिम्रो नाम के हो नि? नारायण गुरुङ। तिमीले के लगाएको नि? भाङ्रा। भाङ्रा जाडो भएर लगाएको कि जाडो भएर लगाएको? तपाईँहरू देख्न सक्नुहुन्छ हामी अझै माथि राणामा आउँदैछौँ। आज खुलेन के साथीहरू? हामी चाहिँ सिग्लेसको हाइटतिर जाँदैछौँ र तपाईँ देख्न सक्नुहुन्छ कस्तो सफा पानी, अनि हाम्रो सुमन सरले पानी खाँदै हुनुहुन्छ। आज मेरो भ्लग भिडियोबाट तपाईँहरूलाई हामी जहाँ जहाँ घुम्नेछौँ, हामी राम्रो चिजहरू के हेर्छौँ त्यो सबै हाम्रो भ्लगबाट यहाँहरूलाई देखाउनेछौँ। आशा छ यहाँहरूले पनि मेरो भ्लग भिडियोले हेरेर इन्जोय लिनुहुनेछ भन्ने चाहिँ आशा गर्दछु। र मेरो भिडियो हेरिसके पछाडि तपाईँहरू पनि पक्कै एकचोटि सिग्लेस पक्कै पनि हेर्न आउनुहुनेछ। जान्यो जान्यो बब्बाल ठाउँ बब्बाल तालु यु क्यान सी दिस एरिया बादलको टाइम ल्याप्स हान्दै यस्तो बोबाल आखा भिडियो सर हामी हिँड्दै हिँड्दै माथि हाइटमा आइसकेछौँ होइन, कस्तो फिल भइरहेको छ तपाईँलाई? एकदमै आनन्द रमाइलो भइरहेछ, अलिअलि हल्का हल्का थकाइ पनि लाग्छ। यताबाट बोल्नु पर्ला बोल्नु हिज प्रिन्सिपल सर मिस्टर सन्त तामाङ माई गार्जेन दियर साइड अल माई फ्रेन्ड एन्ड हि इज तेज प्रसाद लामिछाने माई जिग्री दोस्त अर्को अगाडि चिच्छ होइन बाँसको मम्मी भन्दा लास्टै दिइरहनु भयो।